हजुर नमस्ते एन्ड गुड मर्निङ डियर सेन, म सचिन राजवंशी र तपाईँले हेर्दै हुनुहुन्छ अहिले युट्युब च्यानल सचिन राजवंशी। र विशेष गरी हामी यस युट्युब च्यानल सचिन राजवंशीमा डिक्सन सम्बन्धित भिडियोहरू अपलोड गर्ने गर्दछौँ। र यदि तपाईँ यस युट्युब च्यानल सचिन राजवंशीमा पहिलोपटक भिजिट गर्नुभएछ भने कृपया च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनकि हामी डिक्सन सम्बन्धित भिडियोहरू अपलोड गर्ने गर्दछौँ। र आज हामी विशेष गरी डिक्सन सिस्टमले दिने 5 रिजन टु जोइन डिक्सन, यानि कि डिक्सनले हामीले यस्तो 5 वटा चिज के दिन्छ जो हामीले डिक्सनमा जोइन गर्नुपर्छ, यसैबारे म हजुरलाई क्लियर गर्न उपस्थित भएको छु। मेरो नाम सचिन राजवंशी, तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल सचिन राजवंशी। र यदि तपाईँहरू फेसबुकमा हुनुहुन्छ भने तपाईँ डिएक्सन एक्सिलेन्ट बिजनेस ग्रुप युए हाम्रो ग्रुप छन्, त्यहाँ पनि तपाईँ जोइन हुन सक्नुहुनेछ। र नम्बर वनमा कुरो गर्न चाहन्छु, डिएक्सन सिस्टमले हामीलाई दिने भनेको हेल्थ, यानि कि डिएक्सन सिस्टममा हामी आबद्ध हुनु या नहुनु त्यो हाम्रो भर पर्ने कुरो, तर डिएक्सन सिस्टमले हामीलाई सर्वप्रथम हामीलाई हेल्थ दिन्छ, यानि कि स्वास्थ्य दिन्छ, किनकि भन्ने गर्छ नि स्वास्थ्य नै धन हो भनिन्छ। त्यही कुरोलाई मध्यनजर गर्दै आज हामीले बुझ्नुपर्ने कुरो के छ त, डिक्सन सर्च सिस्टमले हामीलाई हेल्थ कसरी दिन्छ। र म चाहिँ कुरो गर्छु यो हेल्थ र हाम्रो जुन लाइफमा जुन भएको कम्बिनेसनमा कुरो गर्न जान्छु। यदि हामी हेल्थी छैनौँ भने, यानि कि सपोज हामी बाई चान्स कुनै दुर्घटना भयो या कुनै नर्मली प्रब्लम भयो या कुनै क्रिटिकल कन्डिसन भयो, हामी मेडिकल र हस्पिटल धाउन थाल्यो भने हाम्रो हाल के हुन्छ त, यो तपाईँलाई पनि थाहा छ, यो मलाई पनि थाहा छ, किनभने हाम्रो फ्यामिलीमा स्ट्रेस एउटा पैदा हुन्छ, हामीले सबैले एक आपसमा जुन गरिरहेको दैनिक कामहरूमा डिस्टर्बेन्स आउन जान्छ, र त्यति मात्र नभएर चाहिँ सबै चिजको माहौलै खराब हुन जान्छ। र यति मात्र नभएर चाहिँ हाम्रो एक एक दरम एक एक रुपियाँ गर्दै जम्मा गरेको एउटा सेभिङ ब्याङ्क ब्यालेन्स हुन्छ, सेभिङ प्लस हाम्रो एसेट त्यो पनि त्यसमै खर्च हुन जान्छ। र भोलि यस्तो पनि दिन आउन सक्छ कि हामीले आफ्नो भएको एसेट र सेभिङ सक्दा पनि हामी यहाँ ठिक नहुनु पनि सक्छौँ। यस्ता साथीहरू पनि तपाईँले सर्पष्ट देख्नुभएको होला, फेसबुकमा या युट्युबमा पनि भनेका छन् त्यस्तो कुराहरू, प्रब्लम भएर उहाँले चाहिँ आफ्नो सबै सकेर चाहिँ उहाँ साथीहरूसँग सहयोग लिन पुगेछन् भने यस्ता दिन पनि आउन सक्छ, किनकि हाम्रो हेल्थ खराब भएपछि। त्यही भएर हामीले चाहिँ के भन्न चाहन्छौँ भने हाम्रो सम्पूर्ण चिज यदि हामी स्वस्थ र मैले सबै कुरो गर्न सकिन्छ भनेर चाहिँ हामीलाई चाहिँ सकेसम्म आफूले चाहिँ आफ्नो हेल्दी लाइफस्टाइल मेन्टेन गर्ने। त्यसको लागि सिम्पल भन्ने के छ त, हाम्रो डिएक्सन सिस्टमको प्रडक्टहरू तपाईँले युज गर्नुहोस् है, जति सक्नुहुन्छ त्यति युज गर्नुहोस्। म थोरै धेरै भन्दिनँ, कमसेकम तपाईँले आफ्नो कमसेकम हेल्दी रहनुको लागि हामीसँग फुड सप्लिमेन्ट प्रडक्टहरू छन्, त्यो तपाईँले कमसेकम इस्तेमाल गर्नुपर्ने हुन्छ। यस्तो टुथपेस्ट, साबुन, कफी भनेको यो भनेको हाम्रो एउटा लाइफमा चाहिने डे टु डे लाइफमा चाहिने चिज, भने फुड सप्लिमेन्टमा भनेको हाम्रो मसरुम है, त्यसै गरी हाम्रो आरजेजिएल भनिन्छ त्यसलाई, मसरुम पाउडर आरजेजिएल हुन त सेम सेमै हो, यो कन्ट्री वाइज डिफ्रेन्ट हुन जान्छ। त्यसै गरी तपाईँले मसरुम पाउडरको साथसाथै मरेन्जे जुस छ हामीसँग, त्यसरी स्पान क्यान्डी छ, या त्यसरी हाम्रो ब्ल्याक कफी छ, यो नर्मली चिज तपाईँले 4-5 वटा चिज यदि कन्टिन्यू लाइफमा इस्तेमाल गर्नुभयो भने र तपाईँको आफ्नो फ्यामिलीमा पनि इस्तेमाल गराउनु लाउनु भयो भने भोलि यस्ता ठुला ठुला कन्डिसनहरू यानि कि बिरामीहरू आउन सक्दैनन्, र भोलि हामीलाई मेडिकल या हस्पिटल पनि धाइरहनु पर्दैन। अब तपाईँ सोच्नुहोस्, तपाईँको घरमा यदि कोही व्यक्ति पनि बिरामी भएन भने र तपाईँले मेडिकल र हस्पिटल धाउनु परेन भने तपाईँको फ्यामिलीमा एकदमै एउटा किसिमको एउटा जुन एउटा मेन्टेन गर्ने जुन हाम्रो एउटा एसेट हुन्छ त्यो सदाबर भइरहन्छ, किन हाम्रो खर्च हुने बाटो हुँदैन। र तपाईँलाई म जान्न भन्न चाहन्छु, अहिले सबैभन्दा दुनियाँमा सबैभन्दा बढी खर्च हुने भनेको बिरामीहरूको लागि हो, किनकि हामी आफ चाहँदैनौँ कि हाम्रो घरमा कोही बिरामी रहेछ। तसर्थ सम्पूर्ण साथीहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँ स्वस्थ रहन चाहनुहुन्छ भने कृपया डिक्सन प्रडक्टहरू इस्तेमाल गरिदिनु होला, युज गर्नुहोला, आफू पनि युज गर्नु, आफ्नो फ्यामिली पनि युज गर्नुहोला। त्यसै गरी हाम्रो नेक्स्ट जब सेक्युरिटीको बारेमा कुरा गर्न चाहन्छु। या सायद तपाईँ सायद अरू ठुलो पोस्टमा हुनुहुन्छ होला, सायद सानो पोस्टमा हुनुहुन्छ, डजन्ट म्याटर त्यसमा है। अब सुन्नुहोस्, किनभने हामी चाहे एउटा क्लिनरमा काम गरौँ, चाहे एउटा इन्जिनियरमा काम गरौँ, या कुनै डक्टरमा काम गरौँ, कुनै पाइलटमा काम गरौँ, या कुनै क्षेत्रमा काम गरौँ, त्यो भनेको हामीले गरेको जब हो, यानि कि जस्ट अर्डर बाई बोस, यानि कि हामी कसैको लागि काम गर्छौँ त्यो बाकत उनी हामीलाई पे गरेको हुन्छ नर्मली कुरा गर्दाखेरि, होइन। त्यही कुरालाई चाहिँ मैले मध्यनजर गर्दै के भन्न चाहन्छु भने जब जस्तै होस्, त्यसको लागि हामीले काम गरेर हुन्छ र काम बापत हामीलाई कम्पनीले पैसा दिएको हुन्छ। तर त्यही कन्डिसनमा हाम्रो धेरै धेरै साथीहरू के सोचेका हुन्छन् भने मेरो त ठुलो कम्पनी छ है, मेरो स्यालेरी पनि राम्रो छ है, मैले किन डिसिसन गर्नुपर्ने भन्ने सोचे हुन्छ। तर साथीहरू तपाईँ सोच्नुहोस् एकचोटि, जुन यो अहिले तपाईँ पनि थाहा छ, हामी जुन सबैलाई थाहा छ अहिलेको जुन यो COVID-19 कारणले गर्दा होइन विश्वव्यापी नै एकदमै समस्यामा परेको छ, किनकि धेरैभन्दा धेरै कम्पनीहरू धेरैभन्दा धेरै सबै चिजहरू अहिले क्लोजमा लकडाउनमा छन्। एउटा साना साना कम्पनीदेखि लिएर ठुला ठुला एकदमै ठुला ठुला सपिङ मलहरू पनि अहिले लकडाउनको कारणले गर्दा बिल्कुल बन्द भएका छन्। भन्ने मतलब कि त जब मान्छे बाहिर निक्लिँदैन भने बिजनेस कसरी हुन्छ त, यदि बिजनेस भएन भने कसैको कामै हुँदैन। तसर्थ मैले चाहिँ भन्नु खोजेँ तपाईँले कि तपाईँ जस्तै काम गर्नुहुन्छ, जस्तै ठुलो पैसामा आउनुहुन्छ,
त्यस्तै ठुलो स्यालेरी हुन्छ, तपाईँले भने कमसेकम सोच्नुपर्ने हुन्छ तपाईँको जब सेक्युरिटी छ या छैन। पक्कै पनि मलाई लाग्छ तपाईँहरूको जब सेक्युरिटी छैन, किनभने यो अहिले जुन चलेको बिजनेस क्रासले गर्दा अहिले सानो सानो कम्पनीहरू त त्यतिकै पनि भत्ताभङ्ग भइसक्यो, कति पहिले बन्द भइसक्यो भने ठुला ठुला जुन अहिले जुन मिडियमका खालका पनि छ तिनीहरू पनि अहिले भत्ताभङ्ग भइरहेका छन् र ठुला ठुलाहरू पनि एकदमै प्रब्लम चलिरहेको छ। भन्न खोजेको जो बिजनेस क्राइसिस भनेको सुरु भएको छ अहिले होइन, यो कहिले पनि यो बिजनेस जुन क्राइसिस छ यो भनेको अझै बढ्ने हो, घट्ने होइन। किनभने अब सानो सानो कम्पनीले सामान नलाई ठुलो ठुलो कम्पनीले दिने कुरो भएन, र ठुलो ठुलो कम्पनीले नदियो भने तपाईँको बिल्डिङ बन्दैन, घर बन्दैन, मान्छेहरू बाहिर निक्लिनु पाउँदैन, या अब धेरै कुरोहरू हुन जान्छ। तसर्थ भोलि यस्तो पनि दिन आउनुसक्छ कि तपाईँ ठुलो कम्पनीमा काम गर्नुहुन्छ र तपाईँको कम्पनीमा तपाईँले म्यानेजरले तपाईँको जिएमले तपाईँले कम्पनीको एउटा क्याबिनमा बोलाउँछ र भन्छ फलाना हामीसँग हेर्नुहोस् यो अहिले जुन कोभिडको 19 कारणले गर्दा सम्पूर्ण दुनियाँ लकडाउनमा परेको कारणले गर्दा हाम्रो धेरै सेल्स घटेको छ या धेरै कामहरू बन्द भएको छ, तसर्थ हामी तपाईँले अब चाहिँ यस कम्पनी राख्न सक्दैनौँ, तपाईँ कृपया गरेर तपाईँ आफ्नो काम अरू कन्ते खोज्नुहोला, हामी तपाईँलाई चाहिँ यस टर्मिनेसन लेटर दिँदैछु, तपाईँ अब गएर चाहिँ एक महिनाको लागि तपाईँ चाहिँ एउटा काम खोज्न सक्नुहुन्छ भनेर तपाईँलाई भोलि दिन पनि सक्छ। यो कुनै ठुलो कुरो होइन, किनकि हाम्रा धेरै साथीहरूले धेरै दाजुभाइहरूले सायद जो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरू पनि यसमा परेको हुनसक्छन्, किनकि धेरै साथीहरूको अहिले जुन लकडाउनको कारणले गर्दा कति कतिको जबै बन्द भयो है, कतिको साथीहरूको कम्पनी बन्द भयो, कति साथीहरू त हाफ लिफ्टमा काम गरेका छन्, कति साथीहरू त फुल बिना पैसामै काम रुममा बसेर बिताएका छन् भने कति साथीहरूको हातमा लेटर पनि पुगिसकेका छन् भने यो भनेको जब सेक्युरिटी छैन। त्यसैले तपाईँ सम्पूर्णलाई भन्न चाहन्छु, तपाईँ जस्तैसुकै ठुलो या सानो काम गर्नुहुन्छ, तपाईँको यदि जब गर्नुहुन्छ भने जबमा डिपेन्ड नपर्नुहोस्। जब भनेको जस्ट अर्डर बाई बोस। तर यही सन्दर्भमा हाम्रो डिएक्सएम सिस्टममा धेरै साथीहरू जुन मेम्बर्स हुनुहुन्छ, जो चाहिँ बिजनेस गर्दै हुनुहुन्छ, डिएक्सएमलाई एउटा राम्रो एउटा प्लेटफर्म भनेर सम्झिँदै अगाडि बढ्नु भएको छ भने उहाँको इन्कम हेर्नुहोस् डिएक्सएम सिस्टमबाट। दुनियाँ लकडाउन भएको बेला उहाँको सिस्टमबाट कति इन्कम आएछ तपाईँ अब हेर्न सक्नुहुन्छ स्क्रिनमा, कमसेकम हेर्नु सक्नुहुन्छ। उहाँ अशोक कुमार गिरी हुनुहुन्छ, उहाँ कतारबाट हुनुहुन्छ, नेट बोनस इन कतार रियल होइन 11,209 दिरहम प्लस 90 फिल्स, र यसको इस्यू डेट भनेको 10 अप्रेल 2020 भने सारा दुनियाँ अप्रेल महिनामा एकदम सारा दुनियाँ लकडाउनमा परेको बेला भनेको उहाँको इन्कम भनेको 11,000 भनेको लगभग समथिङ हामीले सोच्नुपर्ने कुरो के छ त 11,000 दरम भनेको लगभग नेप 11,000 सरी कतारियल रहेको छ, यो भनेको नेपालको लागि कमसेकम तपाईँको 3 लाख 3.5 लाख जन हुनसक्छ भने डिएक्सएम सिस्टम त्यस्तो छ। सारा दुनियाँको जब गइरहेको बेला डिएक्सएममा तपाईँले यस्तो इन्कम दिन्छ भने यो एकदमै इम्पोर्टेन्ट छ। तसर्थ तपाईँले तपाईँको जब सँगसँगै यदि यो डिएक्सएम सिस्टममा सुरु गर्नुभएको छ भने भोलि तपाईँले यो डिएक्सएमलाई सेक्युरिटी दिन्छ तर तपाईँको जबले दिँदैन। यति कुरो तपाईँले बुझ्नुपर्ने हुन्छ, सायद बुझ्नु पनि भयो होला। त्यसै गरी पर्सनल ग्रोथको कुरा गर्न चाहन्छु। पर्सनल ग्रोथमा हामीलाई डिएक्सएम सिस्टमलाई सिकाउनु भनेको ट्रेनिङ्स एन्ड एजुकेट हो। धेरै साथीहरूले यो ट्रेनिङ्स र एजुकेटहरू लिएर र ट्रेनिङ्सहरू गरेर भनेको उहाँ एकदमै चेन्ज भइसक्नु भएको छ। त्यसै गरी मलाई पनि लिन चाहन्छु हाम्रो अशोक कुमार गिरी जहाँ कतारमा हुनुहुन्छ, उहाँले हेर्नुहोस् डिएक्सएम सिस्टमलाई फलो गरेर डिएक्सएमको ट्रेनिङ्स र एजुकेटहरू लिएर ट्रेनिङ्समा भएको कोर्सहरू लिएर उहाँ चाहिँ यस सिस्टम पुग्नु भएछ कि उहाँ अहिले चाहिँ दुनियाँ ट्राभल गरिरहनु भएको छ। र तपाईँले सायद सक लाग्न सक्छ जब उहाँको पहिलो भिडियो फोटो देखाउन चाहन्छु। उहाँको पहिलो फोटो यस प्रकारको छ, जब उहाँ कतारमा हुनुहुन्थ्यो उहाँ एउटा सिम्पल एकदमै यस लेबर काम गर्नुहुन्थ्यो, हेर्न सक्नुहुन्छ सायद एउटा उहाँ रोडमा बसेर खाने अवस्था थियो उहाँको, किनकि सायद उहाँ गरिरहेको कामको ठाउँमा सायद कुनै ठाउँ थिएन होला, सायद उहाँ बसेर मजाले चिसोमा खान सक्नुहुन्छ सकोस्, सायद तपाईँ त राम्रो ठाउँमा बस्नुहुन्छ होला, राम्रो क्याबिनमा बस्नुहुन्छ होला, राम्रो अफिसमा बस्नुहुन्छ, तपाईँको 5 स्टार्स त खाना होला, तर उहाँ हेर्नुहोस् त्यो सिस्टममा हुनुहुन्छ, तर आज उहाँको हेर्नु स्टाइल कस्तो छ भने तपाईँले यो पनि डिएक्सएम सिस्टमबाट आफ्नो लाइफ चेन्ज गर्न सक्नुहुनेछ। त्यसै गरी हामीसँग हुनुहुन्छ धनबहादुर विकसर, उहाँ पनि कतारकै हुनुहुन्छ, उहाँ पनि हेर्नुहोस् तपाईँले हेर्दा कस्तो अचम्म लाग्छ होला, हेर्नुहोस् अहिले उहाँ एकदम मजाले सेलिब्रेटी भनेर घुमिरहनु भएको छ दुनियाँमा। र पहिला उहाँ पनि अशोक सर जस्तै एउटा कम्पनीमा एउटा भनौँ न एउटा ग्रासहरू काट्ने भनौँ या क्लिनरहरू गर्ने एउटा किसिमको काम गर्नुहुन्थ्यो, र उहाँले पनि यसै सिस्टमलाई फलो गरेर होइन यसै सिस्टमलाई फलो गरेर उहाँ यसै कम्पनीको प्रडक्ट इस्तेमाल गरेर यसै कम्पनीको बारेमा के कुरो जानेर यसै कम्पनीको बारेमा हरेक कुरोहरू सेयर गर्दै आज उहाँ चाहिँ यस्तो स्थान पुगेछ भन्यो भने तपाईँ चाहे जस्तोकै सुकै काम गर्नुहुन्छ, चाहे लेबर काम गर्नुहुन्छ या ठुलो पोस्टमा हुनुहुन्छ भने तपाईँलाई डिएक्सएमले भनेको एउटा लाइफ चेन्ज गर्ने ठाउँ यही हो है। त्यसै गरी अब यति कुरो गर्न कसरी सकिन्छ भने सायद तपाईँलाई कन्फ्युजन हुनसक्छ, एउटा घाँस काट्ने मान्छे एउटा रोडमा काम गर्ने मान्छे कसरी पुग्यो भने डिएक्सएमले तपाईँहरूलाई प्रदान गर्ने भनेको ट्रेनिङ्सहरूमा तपाईँले यदि भाग लिनु पऱ्यो भने र भाग लिनुभयो भने अवश्य पनि तपाईँ त्यस्तो सक्नुहुन्छ, किनभने तपाईँले लाइफमा स्कुल जान सक्नु भएन नो प्रब्लम, तपाईँ कलेज जान सक्नु भएन नो प्रब्लम,
तर डिएक्सन तपाईँले हरेक चिज सिकाउने गर्छ, डिएक्सनमा हरेक ट्रेनिङहरू दिने गर्छ, त्यसरी हरेक प्याकेजहरू तपाईँले एलाउट गर्ने गर्छ ताकि तपाईँ अगाडि बढ्न सक्नु। त्यसै गरी अब डिएक्सन सिस्टममा डिएक्सन कम्पनीले ठुला ठुला प्रोग्रामहरू आयोजना गरेको हुन्छ, तर हामीले त्यसमा भाग लिनुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ, किनकि हामीले अगाडि बढ्नु छ भने केही न केही पक्कै सिक्नुपर्ने हुन्छ। त्यसै गरी मैले पनि धेरै ट्रेनिङ्सहरू लिएको थिएँ डिएक्सन सिस्टमबाट। एकदमै अर्को ठुलो कुरो भनेको डिएक्सन सिस्टममा हामीलाई एजुकेट गर्न ठुला ठुला प्रोफेसर र मोटिभेसन स्पिकर अथरहरू आउने गर्छन्, जसको हामीलाई क्लास लिन सम्भव हुँदैन, किनकि उहाँको एक एक घन्टाको क्लास, दुई दुई तिन तिन घन्टाको क्लासहरू हुन्छन्, र त्यस तिन तिन घन्टाको क्लासमा उहाँलाई चाहिँ एक दिनको चार्ज मात्रै लगभग लगभग उहाँलाई चाहिँ दुबईको कुरो गर्ने नि दरामसु कुरो भने हजार दराम जति आउँछ, यानि कि तपाईँको $300-$500 उहाँको चाहिँ एउटा क्लासको हुन्छ। त्यस्तो हामीले ठुला ठुला अथवा र मोटिभेसनल स्पिकरसँग गएर चाहिँ हामीले क्लास लिन पाउँछौँ र धेरै कुरो सिक्न पाउँछौँ, किनकि जुन हामीले स्कुल लाइफमा सिकेको हुँदैन त्यो डिएक्सन सिस्टममा हामी सिक्न पाउँछौँ। डिएक्सनले भनेको त्यसैले हामीले डिएक्सनले एकदमै पर्सनल ग्रोथमा फोकस गरेको हुन्छ। यदि तपाईँ लाइफमा केही गर्न चाहनुहुन्छ नि पर्सनल ग्रोथमा पनि एकदमै फोकस गर्नुपर्ने हुन्छ। त्यसै गरी उहाँले त्यति मात्र नभएर जसको एमएलएमको फादर पनि भन्ने गरिन्छ टम बिक, सायद तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ, नेटवर्क मार्केटिङको एउटा चाहिँ सुपर कोच भन्ने चिनिन्छ। उहाँको पनि ट्रेनिङमा त्यसै प्रकारको हुन्छ, उहाँको ट्रेनिङमा गएपछि हामीले कमसेकम $1,000 तिर्नुपर्ने हुन्छ वान डे क्लासको लागि। भने यस्तो गुङ्खा र ठुला ठुला एकदमै अथर र मोटिभेसनल स्पिकर र तपाईँको प्रोफेसरहरूसँग हामी बसेर चाहिँ एउटा ट्रेनिङ लिन पाउँदा चाहिँ एकदमै हामी चाहिँ लाइफमा जुन नपाएको स्कुल र कलेजबाट नपाएको हामीले यसमा पाउन सक्छौँ। यो भनेको हाम्रो एजुकेटको लागि, त्यति मात्र नभएर हामीलाई कम्पनीले चाहिँ विभिन्न कोर्सहरू गराउने गर्छन्, यानि कि विभिन्न ट्रेनिङ्सहरूमा हामीले एक एउटा प्याकेज दिएको हुन्छ, त्यो ट्रेनिङ्स भनेको हाम्रो पर्सनल ग्रोथको लागि हो। बिजनेस स्कुल भन्ने एउटा क्लास हुन्छ, एउटा थियो हामीलाई मैले सिक्ने बेला डिएक्सन बिजनेस स्कुल भनेको एउटा कोर्स सुरु गरेको थियो, र त्यसमा भनेको हामीलाई चाहिँ डिएक्सन एडभान्स क्यारियर कोर्स भनेर सिकाउँथ्यो। त्यसमा ए टु जेड लाइफमा गर्नुपर्ने हरेक कामहरू कसरी गर्ने, दैनिक कामहरू कसरी ह्यान्डल गर्ने, कसरी बोल्ने, यी सबै कुरोहरू हामीलाई सिकाउने गर्छ। त्यसै गरी अब हेर्नु सक्नुहुन्छ अहिले हाम्रो रनिङ भनेको कोर्स भनेको कोर्स चेन्जिङ कोर्स छ, यो भनेको 7 दिनको हुन्छ। यस्तो क्लासहरूमा हामीले बस्यो भने चाहिँ हामीलाई टोटली सबै ज्ञानहरू उपलब्ध हुन्छ। त्यसै गरी हामीलाई चाहिँ त्यति ज्ञानहरू आएपछि हामीले चाहिँ ठुलो ठुलो एउटा स्टेजहरू जुन प्रोग्रामहरू आयोजना गर्ने गर्छ कम्पनीले, त्यसमा हामी बोल्न पाउँछौँ। र जब हामी बोल्न थालेपछि हामीले एउटा स्पिकरको नाममा पनि एउटा परिणत हुनसक्छ, र तपाईँले यदि तपाईँसँग त्यो ट्यालेन्टेड छ, तपाईँ गर्न सक्नुहुन्छ भने तपाईँले ठुलो ठुलो एउटा कन्ट्रीहरूमा जस्तो तपाईँ युएसए भयो, यानि कि सिङ्गापुर भयो, त्यसै गरी तपाईँ मलेसिया कुनै पनि कन्ट्रीमा हुनुहुन्छ, तपाईँले अर्को कन्ट्रीमा जान सक्नुहुन्छ। त्यो भनेको तपाईँले कम्पनीले चाहिँ एउटा स्पिकरको लागि एउटा मोटिभेसन स्पिकरको लागि तपाईँको जानेको आफ्नो पर्सनल सेयरिङ चाहिँ सेयर गर्न कम्पनीले आफ्नै खर्चमा तपाईँलाई चाहिँ एउटा इन्टरनेसनली तपाईँलाई एउटा लिडरको रूपमा तपाईँले घोषित गर्छ र तपाईँ त्यसमा जान सक्नुहुन्छ। भने एउटा कुनै पनि क्याटेगोरीको व्यक्तिहरू चाहिँ जिरो क्याटेगोरीको व्यक्ति जसलाई पढ्ने लेख्ने नआउने व्यक्ति पनि यदि तिनीहरूले चाहे पनि डिक्सनल सिस्टममा चाहिँ एकदमै अगाडि बढेर जानुसक्छ, किनकि डिक्सनल सिस्टमले भनेको तपाईँको टोटली पर्सनल ग्रोथमा फोकस गर्छ र तपाईँ आफूलाई अगाडि लिएर जान सक्नुहुन्छ। र त्यसै गरी ह्याप्पिनेसको कुरा गर्दै गर्नुपर्दाखेरि मैले एकदमै हाम्रो ग्रेट लिडर हुनुहुन्छ, मेरो मेन्टर पनि हुनुहुन्छ धर्मेन्द्रलाल पौडेल, स्पेसली उहाँ नेपालमा बस्नुहुन्छ। उहाँले पनि तकरिबन आजभन्दा पहिला 7-8 वर्ष पहिलाडि एउटा दुबईको चाहिँ आबुधाबी भन्ने ठाउँमा चाहिँ उहाँ एकदम कार्यरत हुनुहुन्थ्यो। त्यस सन्दर्भमा उहाँले पनि डिएक्सन सिस्टमलाई चाहिँ जबको साथसाथमा अँगाल्नु भयो, र त्यही गर्दै गर्दै उहाँलाई चाहिँ एउटा 5 वर्ष कि 7 वर्षपछि आफ्नो डिएक्सन सिस्टमलाई चाहिँ रिजाइन गरेर चाहिँ उहाँ चाहिँ नेपाल जानुभयो। नेपालबाट उहाँ चाहिँ प्रत्येक महिना चाहिँ इन्टरनेसनल घुमिरहनु भएको रहेछ है, मतलब हरेक देश कम्पनीले एक एकवटा वर्षको प्याकेज दिएको हुन्छ, त्यो प्याकेजमा चाहिँ तपाईँलाई आफ्नो फ्यामिली लिएर चाहिँ घुम्न सक्नु जान सक्नुहुन्छ, त्यस्तो प्याकेज दिएको छ। त्यस प्याकेजमा भनेको चाहिँ एउटा दुबई काम गर्न आएको व्यक्तिले चाहिँ भोलि गएर चाहिँ फ्यामिलीको साथमा चाहिँ घुम्न पाउनु भनेको कतिको एउटा आश्चर्यजनक छ भन्नुहोस्। तर यो सबै डिएक्सनमा सिस्टम हुन्छ, डिएक्सनको र दिएको सिस्टम हो। र भोलि तपाईँसँग फ्यामिली पनि घुम्दाखेरि तपाईँको फ्यामिली कति खुसी हुन्छ, यो भनेको ह्याप्पिनेस भनिन्छ। तपाईँसँग पैसा छ, तपाईँसँग तपाईँ फ्यामिली छ, तपाईँसँग स्वास्थ्य छ भने त्यसलाई ह्याप्पिनेस भनिन्छ। त्यो भनेको तपाईँ सम्पूर्ण चिज डिएक्सनमा सिस्टमले तपाईँलाई दिने गर्छ। त्यसै गरी नत्र भने हेर्नुहोस् एउटा क्वालिटी टाइम, सायद धेरैजना साथीहरूले आफ्नो फ्यामिलीहरू त नेपालमा हुनसक्छ है, सायद 7 वर्ष 8 वर्ष 10 वर्ष, कति कति साथीहरूको त मैले हेरेको अस्ति एउटा साथीलाई भेट गर्दा उहाँको 20 वर्षसम्म भइसकेको छ दुबई बसेको। भनेपछि मान्छेले आफ्नो घर बिर्सिसकेका छन् र उहाँको फ्यामिलीले उहाँको बच्चाहरूले बाउलाई पनि चिन्दैनन्। कतिचोटि त मैले यस्तो पनि म्यासेज सुनेको छु, यस्तो पनि एउटा मतलब भन्छ नि एउटा सुनेको छु कि म घर जाँदा त मेरो छोराले त मलाई त अङ्कल भनेर बोलाउनु भयो भन्ने पनि हुन्छ, किनकि त्यो भनेको हामीले आफ्नो फ्यामिलीलाई टाइम नदिएर
किनकि हामीले आफ्नो फ्यामिलीले यदि टाइम दिन सकेनौँ भने हामीलाई पनि भोलि अङ्कलै भनेर बोलाउन सक्छ। तसर्थ मैले भन्न खोजेको के भने एडिक्सन सिस्टममा तपाईँले सम्पूर्ण हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस पनि दिन जान्छ। र त्यसको लागि भनेको हेर्न सक्नुहुन्छ फोटोमा जमिन्दर सरको स्माइल हेर्नुहोस् एकपल्ट, कति खुसी छन् उहाँको सबै फ्यामिली खुसी छन्। यो हो ह्याप्पिनेस एक्चुअलमा। त्यसै गरी हामीसँग हेर्न सक्नुहुन्छ अर्को ग्रेट लिडर हुनुहुन्छ मेरो भक्ति प्रसाद सेडे, उहाँ नेपालमा हुनुहुन्छ। उहाँ पनि एकदमै आजभन्दा 7-8 वर्ष पहिला दुबई आउनुभएको थियो। दुबईकै क्रममा चाहिँ उहाँ चाहिँ सेक्युरिटी एउटा सेक प्लेसमा काम गर्नुहुन्थ्यो अलेनमा। उहाँ पनि त्यसै प्रकारको एकदमै 12 घन्टा ड्युटी गर्नुहुन्थ्यो, छुट्टी प्राय हुँदैन थियो होइन, भए पनि कुन दिन हुन्थ्यो थाहा हुँदैन थियो, फ्राइडे भनेको छुट्टी त हुँदै हुँदैन थियो उहाँको। र पनि उहाँलाई चाहिँ डेक्सनलाई आफ्नो जब सँगसँगै डेक्सनलाई सिस्टमलाई अगाडि बढाउँदै आज उहाँ पनि एकदमै फ्रिडम हुनुभएछ। किनभने उहाँ पनि कम्पनीले हरेक वर्ष दिएको टिएसएफमा क्वालिफाइड हुनुहुन्छ र उहाँ आफ्नो फ्यामिली लिएर, जबकि उहाँले 7-8 वर्ष आफ्नो फ्यामिलीसँग बस्नु सक्नु भएन, उहाँलाई टाइम दिनु सक्नु भएन भनेको त्यो सम्पूर्ण कुरोहरू आज उहाँलाई चाहिँ डिएक्सनको थ्रुबाट दिइरहेछ भने यसलाई भनिन्छ ह्याप्पिनेस। त्यसै गरी अर्को उहाँको फ्यामिली हेर्न सक्नुहुन्छ। एकपल्टको कुरा यस्तो पनि भयो उहाँसँग कि उहाँ क्वालिफाइड त हुनुभयो डिएक्सन सिस्टमबाट, तर उहाँ चाहिँ सिङ्गापुरको, सायद सिङ्गापुर हो कि मलेसिया जानु पाउनु भएन। त्यसै कन्ट्रममा उहाँले चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ दुबई बोलाउन सक्ने अफर दिनुभएर कम्पनीले। त्यसै गरी उहाँले चाहिँ आफ्नो छोरा र छोरीलाई चाहिँ विदेश भयो, उहाँ चाहिँ आफ्नो उहाँको छोरा हुनुहुन्छ, त्यसै गरी उहाँको चाहिँ छोरी हुनुहुन्छ। यानि कि डिएक्सन सिस्टमले यतिसम्म गरेको छ कि तपाईँको खुसीको लागि उहाँले जे पनि गर्न सक्छ भने यसलाई खुसी भनिन्छ। जब तपाईँसँग सबै कुरो छन् भने स्वास्थ्य छ, पैसा छ है, तपाईँको फ्यामिली छ, अनि सबै तपाईँ चाहिँ खुसी हुनुहुन्छ। त्यसै गरी अर्को त लेगेसी, यो सर भनेको हाम्रो दिनेश साके सर हुनुहुन्छ। म लगभग त्यतिर एडिक्सन सिस्टममा भर्खरै म इन्भल्भ भएको थिएँ र उहाँ चाहिँ हुनुहुन्छ दिनेश साके भनेको चाहिँ एउटा राम्रै पोजिसनमा हुनुहुन्थ्यो त्यतिखेर। उहाँ चाहिँ एक्जिक्युटिभ स्टार डायमन्ड पोजिसन हुनुहुन्छ र एक्जिक्युटिभ स्टार डायमन्ड पोजिसन भनेको लगभग नेपाल दुबईको कुरा गर्दा तपाईँको चाहिँ इन्कम वाइज भन्दाखेरि महिनाको चाहिँ 2500 या 2800-3000 एभरेजमा चाहिँ इन्कम आउने गर्छ। त्यो अन्तरालमा पुगेर उहाँले त्यो मेहनत गरेर चाहिँ त्यो सिस्टममा चाहिँ उहाँको चाहिँ एउटा दुर्घटना भएर उहाँ चाहिँ डेथ हुनुभयो। त्यसपछि गएर उहाँको जुन एउटा आउने इन्कम भनेको उहाँको आफ्नो फ्यामिलीलाई नेपालमा ह्यान्डओभर गर्नुभएर उहाँ अहिले जसको हाम्रो दिनेश साके सरको चाहिँ एउटा इन्कम अहिले उहाँको फ्यामिलीलाई चाहिँ इन्जोय गर्नुभएको छ। भोलिको दिनमा सपोज तपाईँ एउटा यति मात्रै बुझ्नुहोस्, तपाईँ दुर्घटना भइदिएपछि तपाईँको फ्यामिलीले के गर्न सक्छ त? केही पनि गर्न सक्दैन, किनकि उहाँले फेरि तपाईँले गरेको काममा पक्कै पनि आउनु सक्दैन होइन, तपाईँले कुनै गर्नुभएको चिजहरूमा उहाँले ऊ गर्नु सक्दैन, इन्भल्भ हुनु सक्दैन भने तपाईँ कुनै कम्पनीबाट म्यानेजरै पोस्ट भए पनि के तपाईँलाई तपाईँ पछिको फ्यामिलीलाई तपाईँ म्यानेजर बनाउँछ? पक्कै बनाउँदैन। तर डिसिसन सिस्टममा के छ भने जस्तो उहाँ हाम्रो दिनेश सर भनेको एक्जिक्युटिभ स्टार डायमन्डमा उहाँ डेथ हुनुभयो भने उहाँको फ्यामिली जुन श्रीमती छ उहाँ पनि एक्जिक्युटिभ स्टार डायमन्ड भएर नि यसले बिजनेसलाई अगाडि लिएर जान सक्नुहुन्छ र उहाँको जुन महिनाको इन्कम भनेको उहाँले पाउनुहुन्छ। भनेपछि तपाईँको फ्यामिली भोलि तपाईँ नभएको खण्डमा पनि उहाँ चाहिँ एउटा जस्तो बेसारा या अलिकति प्रब्लम भएका या अलिकति न इन्कमको लागि पैसाको लागि दुईजनासँग हात माग्नुपर्ने अवस्था आउँदैन, किनकि यो डिएक्सन सिस्टमलाई दिएको एउटा लेगेसी सिस्टम हो। यो सबैभन्दा इम्पोर्टेन्स यो छ, किनकि तपाईँ नभएको खण्डमा पनि भोलि तपाईँको फ्यामिली चाहिँ रोडमा कदापि आउँदैन। 5 रिजन टु जोइन डिएक्सन सिस्टमबाट हामीले पाउने कुरो के रहेछ त भन्ने फेरि म तपाईँलाई एकपल्ट समराइज गर्न चाहन्छु। 1 चाहिँ हेल्थ, अवश्य हामीले डिएक्सन प्रोडक्ट इस्तेमाल गर्नुपर्ने हुन्छ, युज गर्नुपर्ने हुन्छ, दैनिक लाइफमा उतार्नुपर्ने हुन्छ। त्यसै गरी सेक्युरिटी भनेको हामी जब गरेर कहिले पनि सेक्युरिटी हुन सक्दैनौँ, किनकि जब भनेको जबसम्म हाम्रो हात खुट्टा र हाम्रो दिमाग चल्छ तबसम्म हामीलाई मात्रै हुन्छ, हाम्रो बुढापाकाको एउटा कुनै पनि एउटा अस्तित्व हुँदैन। जस्तो तपाईँले यदि आफ्नो जब सँगसँगै डिएक्सन सिस्टम अगाडि बढाउनु भने पक्कै पनि भोलि गएर तपाईँ चाहिँ डिएक्सन सिस्टममा तपाईँले एउटा सेक्युरिटी दिन्छ, त्यो भनेको तपाईँको फ्यामिलीलाई एकदमै डिपेन्डेन्ट हुन्छ, इन्डिपेन्डेन्ट हुनुहुन्छ। त्यसै गरी पर्सनल ग्रोथ भनेको डिएक्सन सिस्टममा तपाईँ यदि आउनुभयो भने तपाईँले आफूले अपग्रेड गर्न चाहनु भने त्यो सबै मौका तपाईँको डिएक्सन सिस्टमले दिन्छ। त्यसै गरी ह्याप्पिनेसको कुरा गर्दा डिएक्सन सिस्टमले हेल्थ त दिइहाल्यो तपाईँलाई है, सेक्युरिटीको भन्ने सपोज तपाईँलाई महिनाको एउटा इन्कम जुन आउने थियो, जुन तपाईँले काम गर्नुहुन्थ्यो बाहिर काम गरेर पाउनुहुन्थ्यो, त्यो इन्कम तपाईँ घरमा आइपुग्छ भोलिको दिनमा भनेको एकदम बेस्ट भयो। किनकि स्वास्थ्य पनि पाउनुभयो तपाईँले है, तपाईँले अर्को कुरो भनेको पैसा पनि पाउनुभयो भने तपाईँ अर्को तपाईँको फ्यामिली पनि छ तपाईँसँग, कुनै देशमा जानु परेन भने तपाईँ टाइम पनि छ भने यसलाई नि ह्याप्पिनेस भन्छ। यो भनेको डेस्कलाई एकदमै दिने एकदमै ठुलो एउटा ह्याप्पिनेस हो, यो बुझ्न सक्नुहुन्छ त्यसरी तपाईँले। त्यसै गरी अर्को चाहिँ लेगेसी, लेगेसी भनेको तपाईँ भोलिको दिनमा सायद तपाईँ यस दुनियाँमा होला या नहोला, तपाईँ पछि तपाईँको फ्यामिलीले यो बिजनेसलाई चाहिँ अगाडि लिएर जान सक्छ। यो भनेको सबैभन्दा ठुलो एउटा चिज हो। तसर्थ म सम्पूर्णलाई के रिक्वेस्ट गर्न चाहन्छु भने यदि तपाईँ 5 रिजन टु जोइन डिएक्सन यदि बुझ्नु भने पक्कै पनि यो डिएक्सन सिस्टमलाई अगाडि बढाउनु होला भन्न चाहन्छु।
र तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले अन्तसम्म भिडियो हेरेर साथ दिनुभयो र साथै तपाईँलाई यदि यो भिडियो मन पर्यो भने कृपया लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। यदि तपाईँ यस युट्युब च्यानल सचिन राजवंशी पहिलोपटक भिजिट गर्नुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। र आज हामीलाई तपाईँ यदि फलो गर्न चाहनुहुन्छ भने तपाईँले मेरो फेसबुक पेजमा छ सचिन राजवंशीमा भिजिट गर्न सक्नुहुन्छ। त्यसै गरी यदि तपाईँ इन्स्टाग्राममा हुनुहुन्छ भने सचिन राजवंशी 2020 पनि तपाईँ मलाई फलो गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले युट्युब च्यानल सचिन राजवंशी सब्सक्राइब गरिदिनु होला। तपाईँले यदि ब्लगमा हेर्न चाहनुहुन्छ भने सचिन राजवंशी .com पनि तपाईँ मलाई भेट्न सक्नुहुन्छ। र यति भन्दै म यहाँहरूबाट आज बिदा हुन चाहन्छु। हस्त नमस्ते, ह्याप्पी गुड मर्निङ डियर फ्रेन्ड्स।